हेलो गुड मर्निङ नमस्ते म तिल थापा मगर यहाँलाई मेरो युट्युब च्यानल तिलुज ब्लग्समा स्वागत छ। म आज हैन यो यसो काठमाडौँ उपत्यकातिर घुम्न आउँदा यो कलङ्कीदेखि लगभग 4 देखि 5 किलोमिटर माथि यो आनी गुम्बाको छेउमा छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पछाडि छ आनी गुम्बा है, अहिले छेकिएको छ यो पछाडि आनी गुम्बा छ। म अहिले ड्रोन सर्टबाट चाहिँ तपाईँहरूलाई देखाउँछु। म यो चाहिँ अहिले म यो तलको यो जुन ग्राउन्ड छ, ग्राउन्ड यो खनेर चाहिँ बनाएको ग्राउन्डमा छु। होइन तपाईँ देख्न सक्नुहुन्छ पछाडि यो ग्राउन्ड एउटा पहाडलाई चाहिँ खोपेर यहाँ ग्राउन्ड बनाएको छ है। यो ग्राउन्डमा छु, रेडी गरिसकेको छु। डिजिआई मेनी 3 फ्लोर रेडी गरेको छु। अब म तपाईँहरूलाई यो आनी गुम्बाको ड्रोन सटहरू देखाउँछु माथिको। होइन तपाईँहरू इन्जोय गर्नुहोस्।